अरु बेला टेम्पो ट्याक्सीहरू हुन्थ्यो भने आज यहाँनिर यस्तो पुसको चिसोमा पनि अत्यन्तै हुस्सो लागिरहेको छ. बिहानै यहाँ बास्केटबल खेल भइरहेको छ. यो आजको कार्यक्रमको समुद्घाटन हुन लागेको छ. वडा नम्बर दुईको तर्फबाट बास्केटबल बेलुकीको लागि तपाईँको कसैलाई असर नपर्ने गरी जहिले पनि रहने गरी म यो कुरो अगाडि बढाउनेछु र आफ्नो पहिचानहरू झल्किने गरी हामीले सबै जात जाति भाषा धर्म संस्कृतिका यस्ता मौलिक पर्वहरूलाई एउटा सबैको साझा पर्वको रूपमा लिएर जान सक्नुपर्छ. त्यसो गर्ने बास्केटबल मात्र खेलिरहेको छैन, यसले सम्बद्धको कुरा पनि आइरहेको छ. यसले सम्बद्ध के हो भन्ने कुरा पनि सायद मलाई लाग्छ हामीले बुझेका छौँ. र समारोहहरू नमस्ते. अहिले हामी यो भानुचोक स्थित यो ट्याक्सी स्ट्यान्ड जहाँ ट्याक्सीहरू पार गरिन्छ त्यहाँ छौँ. र यहाँ अहिले अचम्म भइरहेको छ. यहाँ अरू बेला टेम्पो ट्याक्सीहरू हुन्थ्यो भने आज यहाँनिर यस्तो पुसको चिसोमा पनि अत्यन्तै हुस्सो लागिरहेको छ. बिहानै यहाँ बास्केटबल खेल भइरहेको छ र यो अलिकति अनौठो खालको भइरहेको छ. वास्तवमा बास्केटबल कोर्ट यहाँ थिएन, हिजोसम्म यहाँनिर केही त्यस्तो थिएन, तर आज हामीले देख्न सक्छौँ यहाँ बास्केटबल कोर्टै खडा गरिएको छ. पर बास्केट पनि हामीले देखिरहेका छौँ. र यो चाहिँ माघ एक गते किराँत सम्मत याली सम्मत नयाँ याली सम्मत सुरुवात हुँदैछ. र त्यसैको अवसरमा यो प्रतियोगिता बास्केटबल प्रतियोगिता आयोजना भइरहेको हो. र यो चाहिँ याली सम्मत अथवा किराँत नयाँ सम्मत 5084 अवसरमा आयोजना गरिएको हो. 3x3 बास्केटबल 30 पुरुष टिम रहेको छ भने 9 महिला टिम रहेको छ. जम्मा 39 टिमले सहभागिता जनाएको जानकारी बास्केटबल सङ्घले दिएको छ. र यो चाहिँ र यो प्रतियोगिता आयोजक धरान बास्केटबल सङ्घ रहेको छ. प्राविधिक सहयोग सुनसरी बास्केटबल सङ्घ र सहयोग किराँत राई आयोगका सुनसरी जिल्ला कार्य समिति सुनसरी रहेको छ. र यसरी कुनै पनि भनौँ न खुल्ला स्थानमा बास्केटबल प्रतियोगिता आयोजना गरेको सम्भवतः यो पहिलो पटक हो जसमा अब नत्र भने धरानमा थुप्रै बास्केटबल कोर्टहरू छ, कलेजमा छन्, स्कुलमा छन्, त्यसै गरी चोकहरूमा जस्तो यलम्बर बास्केटबल खेल मैदान छ होइन, 15 पनि रहेको छ, विभिन्न स्कुलहरूमा छ, माथि रङ्गशालाको दक्षिणमा त्यो मिनी कबल हलभित्र पनि बास्केटबल कोर्ट छ. तर यसरी खुल्ला रूपमा भने कुनै पनि एउटा चोकमा नयाँ एउटा बास्केट कोर्ट निर्माण गरेर आयोजना गरेको यो पहिलो हो. धरानमा बास्केटबलको क्रेज निकै नै रहेको छ. अहिले प्रत्येक विद्यालय स्कुलहरूमा पनि बास्केटबल कोर्ट निर्माण गरेको छ. खेलाडीहरू निकै आकर्षित छन्. र दोस्रो महानुभावहरू यो यसले सम्बत अथवा किराँत सम्बत 5084 को अवसरमा आयोजना गरिएको 3x3 बास्केटबल प्रतियोगिता आगामी माघ 1 गतेदेखि नयाँ किराँत सम्बत अथवा यसले सम्बत 5084 सुरुवात हुँदैछ. दोस्रो महानुभावहरू यहाँ हामीले अतिथिहरूमा देखिरहेको छौँ. वडा नम्बर 10 वडाध्यक्ष विवेक राई, त्यसै गरी एन्फा प्रदेश कमिटी अध्यक्ष किशोर राई झापाली, वडा नम्बर 18 वडाध्यक्ष प्रवीण कुमार राई, नरेन्द्र कुमार राई प्रवीण, याएकाका अध्यक्षजी हुनुहुन्छ, त्यस पछाडि उता उपाध्यक्ष हुनुहुन्छ, याएकाका अध्यक्ष हाम्रो राजेन्द्र राई, उपाध्यक्ष सुमित्रा राई, वडा नम्बर 2 अध्यक्ष हाम्रो रमेश राई लगायत अन्य विभिन्न याएकाका विभिन्न तहमा रहनुहुने नेतृत्वहरू पनि हुनुहुन्छ. र यसरी भानुचोकमा खुल्ला आकाश मुनि खुल्ला स्थानमा पहिलोपटक यो 3x3 बास्केटबल प्रतियोगिता आयोजना भइरहेको छ. 30 पुरुष टिम र 9 महिला टिम सहभागिता जनाएको धरान बास्केटबल सङ्घले हामीलाई जानकारी दिएको छ.
यो प्रतियोगिताको विजेता ले ट्रफी र 10,000 त्यसैगरी उपविजेताले नगद 5,000 र ट्रफी प्राप्त गर्नेछ त्यसैगरी खेलाडीहरुले मेडल पनि प्राप्त गर्नेछ भने मोस्ट भ्यालुएबल प्लेयर एमभीपी ले नगद 2,000 प्राप्त गर्ने छन् 10,000 बाबु official team score 14 र 4 देखिन्छ प्रदर्श टिम बीच भएको खेलमा प्रदर्श टिम 14 र टिमोटल एकेडेमी 5 पॉइंट विजेता टिम प्रदर्शलाई हार्दिक धन्यवाद अब हामी कति पनि ढिला नगरी हाम्रो औपचारिक कार्यक्रम सुरु गर्न लागिरहेको छौ यलम्बर सम्भव यलम्बर सम्भव 5084 किरातीहरुको नयाँ वर्ष माघ 1 लाई मान्दै आइरहेको छ किरात समुदायले यही किरात नयाँ वर्ष यलदोङको अवसरमा धरान बास्केटबल संघको आयोजना तथा किरातराई आएका सुनसरीको सहकार्यमा तेस्रो यलदोङ 3x3 खुल्ला महिला पुरुष बास्केटबल प्रतियोगिता आयोजना भइरहेको छ हामीलाई प्राविधिक सहयोग सुनसरी बास्केटबल संघले गरिरहेको छ र आजदेखि सुरु आज सुरु भएको प्रतियोगिताको औपचारिक कार्यक्रम औपचारिक कार्यक्रम सुरु गर्ने क्रममा कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गर्नको लागि सुनसरी बास्केटबल संघका अध्यक्ष नारायण सुबेदी ज्यूलाई कार्यक्रमको सभाध्यक्ष गरिदिन अनुरोध गर्दछु हाम्रो प्रमुख अतिथिको आउने क्रम जारी छ उहाँ आएपछि हामी उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गराउने छौ अहिले हामी सरस्वती हाम्रो औपचारिक कार्यक्रमलाई पढाउन गइरहेको छु उपमेयर त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि किरात राई आएकाका केन्द्रीय उपाध्यक्ष दुर्पदोष राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गर्नको लागि किरात राई आएका केन्द्रीय सदस्य एवं सुनसरी इन्चार्ज मानभात भगत राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु स्वयंसेवक खेलाडी बहिनीहरूलाई अतिथिज्यूहरूलाई खादा लगाएर स्वागत सम्मान गर्दिन अनुरोध गर्दछु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल धन्यवाद सम्पूर्णमा त्यसै गरी यो देशमा रहेका सबै जात जाति भाषा धर्म संस्कृतिको आफ्नो आफ्नो पहिचानहरू झल्किने गरी हामीले सबै जात जाति भाषा धर्म संस्कृतिका यस्ता मौलिक पर्वहरूलाई एउटा सबैको साझा पर्वको रूपमा लिएर जान सक्नुपर्छ त्यसो गर्न सक्यो भने मलाई लाग्छ यो देशको सुन्दरता
यो देशको सांस्कृतिक सम्मेलन सबै जात जाति भाषा धर्म संस्कृति बीचको एकता अझै मजबुत हुन्छ भन्ने हामीले महसुस गरेका छौं र यो एले सम्मतलाई त्यही रूपमा मनाउनको लागि धरान बास्केटबल संघ र जिल्ला बास्केटबल संघले संयुक्त रूपमा जो एले सम्मत बास्केटबल खेल सम्पन्न गरी बनाउने गरेका छौं र यसको आज हामी तेस्रो संस्करण गरिरहेका छौं म यसको लागि हामीलाई यो कार्यक्रम गर्न अत्यन्त उत्साह प्रदान गर्नुहुने म किराया सुन्दरी परिवार र विशेष सदस्य राजेन्द्र राईजीलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु ग्राउन्डको अभाव यो बास्केटबल खेलको लागि हामीले हार्ड ग्राउन्ड नै चाहिने त्यो बाध्यताले गर्दाखेरि हामीले यो एउटा स्ट्रीट बास्केटबलको रूपमा नेपालमै पहिलो प्रयोग धरानमा गरेका हौँ यसमा मलाई लाग्छ हाम्रा टेम्पू व्यवसायी साथीहरू आफू अप्ठ्यारोमा हुँदाहुँदै पनि हामीलाई जुन एउटा सहयोग गर्नुभएको छ हाम्रा टेम्पू व्यवसायी साथीहरूप्रति पनि धरान बास्केटबल संघ र जिल्ला बास्केटबल संघको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र यो प्रतियोगितालाई सम्पन्न गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरू सम्पूर्ण संघ संस्थाहरूलाई पनि हृदयदेखि आभार र धन्यवाद व्यक्त गर्दै म सहभागी सबै टिमहरूलाई यो प्रतियोगितामा भव्य सभ्य रूपले सम्पन्न गर्नको लागि यहाँको सक्रिय सहभागिता रहोस् परमानेंट तरिकाले एउटा बास्केटबल रिङ र पोल राखिदिँदाखेरि चाहिँ राति 6:30-7 बजे पछिदेखि चाहिँ एक्सर्साइज गर्न मिल्ने खेल्न मिल्ने वातावरण बनाउन सके अझै खेलकुद क्षेत्रमा यो नयाँ आयाम थपिने थियो तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु नेपालमा यो पहिलो यसरी ठुलो सहरको मध्य भागमा यसरी बास्केटबल प्रतियोगिता आयोजना गरेको कुनै पनि खेलले यसरी मध्य चोकमा खुल्ला बजारमा यसरी बास्केटबल प्रतियोगिताको आयोजना गरेको छैन यो नै पहिलो भएको म यहाँहरूलाई जानकारी गर्न चाहन्छु फोटो बनाइराखिदिनु हुनको लागि यस कार्यक्रमका विशेष अतिथि 2 नम्बर वडाका वडाध्यक्ष रमेश राईज्यूलाई अनुरोध गर्दछु किनभने म धेरै कुरो राख्न चाहदिनँ यहाँ आज धरानलाई एउटा डेभलपको रूपमा एउटा आर्थिक क्रान्तिको रूपमा र धरानलाई कसरी पर्यटन र सङ्गीतको क्षेत्रमा र एउटा धरानलाई सुन्दर बनाउने एउटा हिसाब किताबले धरान अगाडि बढिरहेको छ त्यस सिलसिलामा म धेरै कुरा राख्न चाहदिनँ खेलकुद बेगर मान्छे स्वच्छ हुन सक्दैन खेलकुद अपरिहार्य छ र त्यसको साथसाथमा अरू अन्य विषय पनि जरुरत छ हिजो मलाई सुनसरी बास्केटबलका पदाधिकारीज्यूहरू र किराँत यायोखाका साथीहरूले यो बास्केटबल जुन अहिले धरानको भानुचोकमा जुन भइरहेको छ यसले एउटा सन्देश के दिइरहेको छ भने हामीले कुनै पनि पर्यटनहरूलाई निम्ताउनको निम्ति अहिले धरान नगरपालिकाको आम्दानीको स्रोतहरू घट्दै गएको र कसरी चाहिँ एउटा स्रोतहरूलाई पनि र खेलकुदको एउटा सहर बनाउनुको निम्ति जुन एउटा सुनसरी बास्केटबलका पदाधिकारीज्यूहरूले जुन यो आयोजना भानुचोकमा गरेको छ यसले हामीलाई पनि चाहिँ एउटा फर्काएको एउटा धरानलाई खेलको तर्फबाट पनि एउटा प्रमोट गर्नुपर्छ कि भन्ने कुरोहरू हामीसँग कुरो भएको छ र यहाँ जति पनि हाम्रो धरानमा हामीले अहिले व्यवसाय गरेको छौँ जति पनि हामीले विकास गरेको छौँ सबैजना मिलेर अगाडि बढेको दिनहरूलाई पनि हामीले सम्झिनुपर्ने हुन्छ त्यसले गर्दाखेरि अब यहाँ कुरो आइसकेको छ बास्केटबल यहाँ भएको छ हाम्रो मजदुर सङ्गठनका साथीहरू र टेम्पूका मित्रहरू साथीभाइहरूले जुन एउटा योगदान पुर्याएको छ वडा नम्बर 2 को अध्यक्षको हैसियतले म तपाईँहरूलाई पनि नमन गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु किनभने कुनै पनि कार्यक्रमहरू गर्दाखेरि हामीले मिलेर गर्नुपर्छ र कसैलाई चोट पर्ने गरी कसैलाई असर पर्ने गरी हामीले गर्नु हुँदैन
त्यसले गर्दाखेरि यहाँ एउटा कुरा म आज वचन दिन चाहन्छु कि म यो जुन बास्केटबल बेलुकाको एउटा व्यवस्था मिलाएर बास्केटबल यहाँ रहनु पर्छ भन्ने कुराहरु चाहिँ किन देखिँदैछ भने तपाईहरुलाई थाहा छ होला जो जो विदेशमा गएको छ विदेशमा जाने साथीहरुले देख्नु भएको होला एउटा शहरमा एउटा बास्केटबल जस्तो अथवा शहरलाई असर नपर्ने किसिमको एउटा सजिलो किसिमको एउटा खेलहरु मध्येको एउटा राम्रो खेल भनेको बास्केटबल पनि हो यो बास्केटबल तपाईको दुई तीन प्रकारको एउटा रेशियो एउटा एरिया तोकेर जुन गरेको हुन्छ त्यो भित्रको एउटा यो खेल हो यो खेललाई वडा नम्बर 2 मा बेलुकाको निम्ति एउटा यो जहिले पनि स्वस्थ होस् शरीर राम्रो होस् र नयाँ युवाहरु चाहिँ एउटा प्रोडक्ट होस् भन्ने एउटा हिसाब किताबले म धरान नगर उपमहानगरपालिकामा मेयर ज्यूसँग उपमेयर ज्यूसँग पनि कुरा राख्ने छु र अन्तमा गएर हामीले जुन किसिमको हाम्रो कार्यपालिकाको बैठकबाट पनि पार्टीको साथीहरूसँग पनि कुरा गरेर बेलुकी यहाँ बास्केटबल यहाँ रहनु पर्छ यो बास्केटबल रहँदाखेरि यस्तो के परिणाम दिन्छ त भन्दाखेरि बेलुकी तपाईको दिनको मते व्यापार हैन बेलुकीको व्यापार पनि यसले प्रमोट गर्छ भन्ने कुरा ध्रुव शक्ति हिसाबले म त्यो कुरा राख्ने छु र अर्को कुरा तपाईको यो जुन बास्केटबल यहाँ भयो भने यहाँ बस्ने ठाउँहरु पनि सारैतिर बेलुकीको एउटा सुन्दरता झल्किने र बाहिरबाट आएको पर्यटकहरुले पनि चाहिँ बेलुकी यहाँ धरानको भानुचोकमा चाहिँ एउटा बास्केटबल जहिले पनि सुचारु हुँदै रहेछ यहाँ आनन्द रहेछ यहाँ सानो सानो एउटा मिठो मसिनो चीज खान पाइँदै रहेछ यहाँ बस्ने ठाउँहरु पनि राम्रो किसिमको हुँदै रहेछ भन्ने किसिमको प्रचार प्रसार पनि हुनेछ र अर्को कुरा धरान उपमहानगरपालिकालाई ढिलो चाँडो भए पनि हामी यो शहरमा जहाँ पनि छ एउटा रात्रिकालीन बजार जहिले पनि रहन्छ शहरको हरेक क्षेत्रमा कसैलाई असर नपर्ने गरी यो पनि रात्रिकालीन बजार पनि हाम्रो एक वर्ष अगाडि देखेको योजना हो त्यो पनि हामी यहाँ यही भानुचोकको एउटा सुन्दर शहरमा एउटा पर्यटन निम्ताउने र रोजगारको निम्ति र धरान उपमहानगरपालिकाको आम्दानी बढ्ने गरी हामी यो शहरमा यो कुरा पनि राख्ने छौँ र अन्तिममा म धेरै कुरा राख्ने छुइनँ कि यो आज जुन हाम्रो सुनसरी बास्केटबल र हाम्रो किराँत यायोखाको आयोजनामा जुन एउटा भानुचोकमा यो जुन एउटा बास्केटबलको एउटा कार्यक्रम आजको एक दिनको कार्यक्रम राख्नु भएको छ धरान उपमहानगरपालिकाको तर्फबाट वडा नम्बर 2 को तर्फबाट बास्केटबल बेलुकीको लागि तपाईको तपाईको कसैलाई असर नपर्ने गरी जहिले पनि रहने गरी म यो कुरो अगाडि बढाउने छु र वचनबद्धता पनि दिने छु कि यहाँ बास्केटबल हुने पर्छ भनेर म यो कुरो राख्दै म बिदा हुन चाहन्छु धन्यवाद7 बजेपछि धन्यवाद रमेश दाजुले भरानले यो देशमा मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो पहिचान खेलकुदहरु आयोजना गराउन सक्ने र धेरै युवाजनहरु धरान युवाको पनि शहर हो र धेरै युवाजनहरु खेलकुदबाट परिचित भएर थोरै भए पनि नाम र दाम कमाउन सक्ने एउटा व्यवसायीकरण र एउटा रोजगारी अवसर मुखी बनाउने यो धरान
अहिले खेलकुदको अझ अहिलेको आधुनिक एउटा स्पोर्ट्स तर्फ अर्थात स्पोर्ट्स इज बिजनेस को एउटा चाहिँ उचाइमा त्यो एउटा चाहिँ पक्षमा धरान अगाडि बढिरहेको छ तर यो खेलकुदलाई अहिले भर्खरै जुर्मुराएको खेलकुदलाई एउटा स्थायी रूपबाट अब संसारको एउटा खेल जगतलाई संसारको एउटा बजारलाई नेपालले पनि त्यो बजार पाउनको निमित्त अब हामीले रेन्डमली खेलकुदको मात्र चाहिँ हामीले जय जयकार गरेर खेलकुदको मात्र तपाईको चाहिँ एउटा चाहिँ कार्यक्रमहरु हामीले गरेर पुग्दैन त्यसका लागि अहिले संघीय लोकतान्त्रिक गणतन्त्र भित्र जुन किसिमको हामीलाई एउटा तीन तहको सरकार तीन तहको एउटा जुन किसिमको चाहिँ एउटा बजेट र कार्यक्रमहरु र त्यो किसिमका एउटा चाहिँ विधिको एउटा चाहिँ प्रक्रियाहरु आज हामीलाई आवश्यक छ त्यसका निमित्त म अनुरोध गर्न चाहन्छु स्थानीय सरकारलाई पालिका सरकारलाई कि अहिले पनि धरानमा यत्रो ठूलो खेलकुदको यो हब हुँदाहुँदै पनि तर एउटा नगरपालिकामा खेलकुदको एउटा विधान बन्न सकिरहेको छैन अहिले पनि दुई वर्ष भयो यो निर्वाचनपछि तपाईको एउटा खेलकुद समिति खेलकुद विकास समिति गठन हुन सकिरहेको छैन यो दुःखको कुरा हो कि नेतृत्व वर्गले र विशेष गरेर धरान उपमहानगरपालिकाले चाँडो भन्दा चाँडो तपाईको खेलकुदको विधान खेलकुद समिति गठन गरेर धरानमा रहेका यहाँ धेरै तपाईको व्यवसायीकरण गर्न सक्ने खेलकुदलाई चाँडो भन्दा चाँडो एउटा अल्पकालीन मध्यकालीन र दीर्घकालीन योजनाका साथ अगाडि बढोस् त्यसका निमित्त हामी संघबाट हामी विभिन्न खेल संघहरुबाट हामी विभिन्न या खेलका चाहिँ त्यही निर्माताहरुबाट पनि हामी तपाईहरुलाई चाहिँ सहयोग गर्ने म यहाँ प्रतिबद्धता गर्न चाहन्छु सम्पूर्ण नेपाली जनलाई जोड्ने काम गरिरहेको छ र त्यो कामप्रति म उहाँहरुलाई आभार व्यक्त गर्न चाहन्छु धेरै धेरै बधाई दिन चाहन्छु र यो जुन चाहिँ यो साप्ताहिक व्यापी कार्यक्रम जुन चलिरहेको छ यसका लागि हामी सबै धरानवासीले जुन किसिमको किरात न्यायकाको एउटा अतुलनीय जुन योगदान छ त्यो योगदानलाई पनि सम्मान गर्न हामीले जान्नु पर्दछ र त्यसका निमित्त म पुनः एक पटक किरात न्यायका र यो बास्केटबल संघलाई पनि आजको यो कार्यक्रम अति नै भव्य र सभ्य रूपमा सुसम्पन्न होस् सफल बनोस् यही शुभकामना व्यक्त गर्दै मेरो तर्फबाट पनि विभिन्न आर्थिक भौतिक नैतिक सबै खाले सहयोग गर्ने प्रतिबद्धता जाहिर गर्दै मेरो कुरा यही अन्त गर्न चाहन्छु हवस् त जय धरान त्यो तीन पाने रक्सिन्छ यो छर्किँदै चाहिँ अगाडि बढ्दै छ कति कति हामी झोल घण्टा चाहिँ बजाएर हामी अगाडि केही छन् साकेला नाचेर हामी चाहिँ यो आजको कार्यक्रम किराजीहरुको नयाँ वर्ष उद्घाटन गर्न गरेछ त्यो ठेकी भित्र रक्सिन्छ यसो छर्किँदै पसिँदै हामीले नयाँ वर्षलाई स्वागत गर्न लागिरहेको छौँ स्वागत गर्दै कार्यक्रमको उद्घाटन गर्दैछौँ अगाडि बढ्दिनु होला हाम्रो सभाध्यक्ष अध्यक्ष नारायण सुबेन्द्रज्यू बिचमा गएर तपाईँले खेतीबाट रक्सी पसिदिनु होला अनि एकछिन हामी साकेला नाच्दैछौँ त्यहाँ भूमि राख्नुहोस् होला यो आजको कार्यक्रमको समुद्घाटन हुन लागेको छ यो किराँती संस्कृति अनुसार किराँती संस्कार अनुसार तिन पाने रक्सी कठुवाबाट छर्किँदै हुनुहुन्छ हाम्रो नारायण सुवेदी जो बास्केटबल सङ्घका अध्यक्ष हुनुहुन्छ यसै गरी यता वडा नम्बर 18 वडा नम्बर 10का अध्यक्षज्यू हाम्रो इन्फा अध्यक्ष किशोर राईज्यू लगायत हाम्रो याइकाका अध्यक्ष ढोल झ्याम्टा बजाएर यो कार्यक्रम अथवा प्रतियोगिताको औपचारिक उद्घाटन गर्दै हुनुहुन्छ उद्घाटन गर्ने शैली पनि नयाँ किसिमको रहेको छ र यहाँ साकेला नाच्ने नाच्दै पनि हुनुहुन्छ Thank you.
यसले सम्बत 5084 माघ एकबाट सुरुवात हुँदैछ। यसले सम्बत अथवा किराती नयाँ वर्ष र त्यसैको अवसरमा आयोजित यो प्रतियोगिता हो। Narin dai, dazu, yeso cahnu ini berarti, cahnu na, yeso sahun bani onda, bawa kami pasukan bang, bawa tim bang siapa puksa, Rasapura lagi tas tanah bos di mana untuk berdua sih? Lagi kita ulang bos di mana untuk berdua sih? Miracle Cream Bra Deeper School. आजको कार्यक्रमको प्रमुख अतिथि उमेर हैन्द्रविक्रम भिका पनि आइ सक्नु भएको छ यो कार्यक्रममा। खेल सुचारु छ। हेलो भाइ त एकछिन के ढिला गरी आइपुग्नु भयो। Yes,
बासुरेल प्रतियोगिताको आयोजना जो गरिएको छ म आज तिमलाई बधाई शुभकामना दिन चाहन्छु यो गेम भव्य र सफल रूपमा सम्पन्न रहोस् थुप्रै खेलाडी टिम फिल्डिङ भएको कुरा पनि जानकारी भएको छ वास्तवमा हामीले हाम्रा सांस्कृतिक पर्वहरू हाम्रा सांस्कृतिक क्रियाकलापहरू हाम्रा चाहिँ नि पहिचानहरूलाई स्थापित गर्ने कुरा र हाम्रा इतिहास सभ्यतालाई चिनाउने कुरा परिचय गराउने कुरा पनि जस्तो लाग्दैछ लाग्छ मलाई किनभने बास्केटबल मात्र खेलिरहेको छैन यसले सम्बद्धको कुरा पनि आइरहेको छ यसले सम्बद्ध के हो भन्ने कुरा पनि सायद मलाई लाग्छ हामीले बुझेका छौँ र वास्तवमा किराँतीहरूको चाहिँ नि यसले सम्बद्धलाई स्वागत सम्मान गर्न र यस उपलक्ष्यमा चाहिँ यो कार्यक्रम आयोजना गरिएको छ र म यो यसले सम्बद्धको उपलक्ष्यमा पनि म सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र अब सबै खेलाडी साथीले जित्नु होला अब कोही नहार्नु होला किन भन्दाखेरि हामी यो धरानलाई खेलकुदको राजधानी खेलकुदको सहर भन्दै गर्दाखेरि अब यस्तै बास्केटबलले आफ्नो ढङ्गको चाहिँ भूमिका निर्वाह गरिएको छ अन्य विभिन्न खेलले पनि यसरी चाहिँ आफूलाई स्थापित गरेर अगाडि बढिरहेको छ हामीले त्यो भूमिकाहरू निर्वाह गर्दै जाँदाखेरि त्यो भूमिकाहरूको कुलयोगबाटै चाहिँ नि यो हाम्रो धरान चाहिँ नि खेलकुदको राजधानी हो भन्ने कुरालाई स्थापित गर्न सकिन्छ स्थापित गरिएको छ त्यसैले गर्दाखेरि म बास्केटबल एसोसिएसनलाई पनि म धन्यवाद दिन चाहन्छु र फेरि पनि मैले भने यो कार्यक्रम भव्य र सफल रूपमा सम्पन्न रहोस् यसले सम्बद्ध उपलक्ष्यमा आयोजना गरियो अब यसले सम्बद्ध अब म पनि 8084 5084 उपलक्ष्यमा पनि हामी हाम्रो एलम्बर हाङलाई शिरमा राखेर हाम्रो के अरे यो बाबुलाई छातीमा यो के अरे तिन मैले आज लाएर होइन मतलब छ यसलाई छातीमा राखेर सम्मान गरेर अगाडि बढाउँ म यति भन्दै मेरो भने निन्ती गर्छु नमस्कार है भा उहाँले दिवानी गरिसक्नु भएको छ र खेल सुचारू गर्ने म अनुरोध गर्दछु